नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। आज पनि मैले एउटा नेक्स्ट भिडियो लिएर आइसकेको छु। तपाईले म्युजिक देखेर अथवा भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानुस्। त्यसपछि फोटोमा जानुस् है। फोटोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। फोटो सिलेक्ट गर्नको लागि तपाईसँग चाहिँ 7 वटा फोटोहरु आवश्यकता पर्नेछ है यो भिडियोको लागि चाहिँ। त्यसपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुस्। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले फर्म्याट चुज गर्नुपर्ने छ। फर्म्याटमा जानुस्। फर्म्याटमा गइसकेपछि तपाईले 16:9 को रेशियो चुज गर्नु होला। त्यसपछि इमेजमा क्लिक गर्नुस्। थोरै साइडमा सार्नु होला यसरी है। सारिसकेपछि तपाईले एडिटमा जानुपर्ने छ। एडिटमा गएर यसलाई रोटेट गर्नुस् है। तपाईले सबै इमेजलाई चाहिँ रोटेट गर्दै जानुपर्ने छ है। हामीले 16:9 को रेशियोमा राखिरहेको छौं फोटोहरु। यदि भइसकेपछि अब तपाई लास्टमा आउनुस्। एउटा वाटरमार्क रहनेछ। वाटरमार्कमा क्लिक गर्नुस् र त्यसपछि यसलाई डिलिट गर्नुस्। डिलिट गरिसकेपछि तपाई स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि थोरै ब्याक गर्नुपर्ने छ। त्यसको लागि तपाईले यसमा गएर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा हामीले यसमा चाहिँ म्युजिक एड गर्ने छौं। त्यसको लागि एड अडियोमा जानुस्। त्यसपछि तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो म्युजिक चाहिँ यसमा आइपुग्नेछ है। र सबैभन्दा सुरुमा चाहिँ अब हामी ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। यदि तपाईलाई यो म्युजिक आवश्यकता पर्छ भने तपाईले चाहिँ डिस्क्रिप्सनबाट चाहिँ म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईलाई कुनै पनि प्रब्लम आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। प्लस तपाईले फेसबुकको लिंक पनि डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। फेसबुकमा डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ है। अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 0.6 रहेको छ है। 0.6 यदि तपाईले मिलाउन गाह्रो भइरहेको छ भने यसलाई थोरै जुम गर्नु होला। त्यसपछि तपाईले 0.6 भेट्न सक्नुहुन्छ है। र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजमा गइसकेपछि थोरै मैले जुम आउट गरिम र त्यसपछि तपाईले यसलाई पनि 0.6 नै राख्नुपर्ने छ है। 0.6 राख्नुस् र यो इमेजलाई पनि तपाईले क्लिक गर्नुस् र यसको ड्युरेसन पनि तपाईले 0.6 नै राख्नुपर्ने छ। हामीले तीनवटा इमेज चाहिँ 0.6 मा राख्यौं भने त्यसपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ रहेको छ 1.4 रहेको छ है। 1.4 राख्नु होला। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.3। यसलाई चाहिँ तपाईले 2.3 राख्नु होला। 2.3 राखेपछि नेक्स्ट इमेजमा जानुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो रहेको छ 2.5 को ड्युरेसन राख्नु होला। र अब यस्तै गरेर लास्ट इमेजको ड्युरेसन रहेको छ। लास्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो 2.8 राख्नुस् र बाँकी रहेको म्युजिकलाई चाहिँ मैले स्प्लिट गरिम है। अथवा स्प्लिट नगरेर तपाईले यसको ड्युरेसन चाहिँ थोरै यसरी राख्दा नि भयो। यदि तपाईले मैले दिएको लिंकबाट म्युजिक डाउनलोड गर्नुहुन्छ भने तपाईले चाहिँ स्प्लिट गरिराख्नु पर्दैन है। यदि भइसकेपछि अब चाहिँ हामीले यसमा एनिमेसन मिलाउनतर्फ लाग्ने छौं। त्यो भन्दा पहिले चाहिँ मैले साउन्ड चाहिँ म्युट गरिम। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ साउन्ड म्युट गरेको हो र तपाईहरुले चाहिँ साउन्ड म्युट नगर्नु होला। त्यसपछि इमेजमा क्लिक गर्नुस्। इमेजमा गइसकेपछि तपाईले एनिमेसनमा जानुस् है। एनिमेसनमा गइसकेपछि तपाईले कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 राख्नु पर्ने छ। तपाईले चाहिँ यसलाई थोरै साइडमा सार्नुस्। बाइसेक्ट 2 राख्ने छु। त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा चाहिँ गएर तपाईले यसमा पेन्डुलम राख्नु पर्ने छ र यसमा पनि क्लिक गर्नुस्। पेन्डुलम राख्नु पर्ने छ। यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले अब डिस्टर्ट लेफ्ट लेखेको छ। यसमा क्लिक गर्नुस्। राइटमा क्लिक गर्नुस्। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसमा पनि हामीले डिस्टर्ट राइट नै राख्ने छौं। त्यसपछि सबै इमेजमा चाहिँ तपाईले डिस्टर्ट राइट राख्नुपर्ने छ। लास्टको बाँकी रहेको इमेज चाहिँ है। यसरी राखिसकेपछि अब चाहिँ हामीले यसमा इफेक्टहरु राख्नुपर्ने छ। इफेक्ट राख्नको लागि तपाईले दुईटा इमेजको बीचमा जानु होला। दुईटा इमेजको बीचमा गइसकेपछि हामीले इफेक्टमा जानुपर्ने छ र इफेक्टमा यसमा चाहिँ तपाईले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला है। यो भनेको चाहिँ हाम्रो
म्युजिक इफेक्ट हो, हामीले राख्नुपर्ने भनेको भिडियो इफेक्ट हो। त्यसको लागि थोरै ब्याक गर्नुहोस् र इफेक्टमा जानुहोस्। इफेक्टमा गएर भिडियोमा जानुहोस्। भिडियोमा गइसकेपछि सबैभन्दा सुरुमा तपाईँले मुडमा जानुहोला। मुडमा गइसकेपछि हामीले यसमा एउटा मेटर इफेक्ट भेट्नेछौँ है। यसमा ओके गर्नुहोस् र यसको ड्युरेसनलाई पनि हामीले 0.6 राख्नेछौँ र यसलाई पनि 0.6 राख्नुहोस् र तपाईँले यस्तै कपी गर्दै इमेजको ड्युरेसन जहाँसम्म रहेको छ त्यहाँसम्म चाहिँ तपाईँले यो मेटर इफेक्टको ड्युरेसन चाहिँ बढाउनु पर्नेछ। यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन यहाँसम्म राख्नुहोस् है। र यति गरिसकेपछि अब चाहिँ तपाईँले यसलाई नेक्स्ट इफेक्ट राख्न चाहनुहुन्छ भने, यदि फ्रेम इफेक्ट राख्न चाहनुहुन्छ भने थोरै ब्याक गर्नुहोस्, भिडियो इफेक्टमा जानुहोस् र लास्टतिर आउनु होला। लास्टतिर यहाँनिर एउटा फ्रेम भन्ने भेटिन्छ। फ्रेममा जानुहोस् र तपाईँले एउटा लिड इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। लिड इफेक्टमा क्लिक गर्नु होला र लिडलाई ओके गर्नुहोस् र यसलाई यो लिडलाई चाहिँ हामीले सुरुदेखि लास्टसम्म राख्नेछौँ। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने छ। सेभ गर्नको लागि चाहिँ माथि अप्सन दिएको छ है, यसमा क्लिक गर्नुहोस् र यो चाहिँ हाम्रो 16:9 को रेसियोमा सेभ हुनेछ र तपाईँले भनेको 9:16 मा सेभ गर्नुपर्ने छ। त्यसको लागि हामीले फेरि सेभ गरिसकेपछि रिअपलोड गर्नेछौँ है। तपाईँले चाहिँ यहाँसम्म चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है। यति भइसकेपछि डनमा क्लिक गर्नुहोस् र फेरि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईँले फेरि त्यो भिडियो ल्याउनु पर्नेछ। त्यसको लागि भिडियोमा जानुहोस् र जुन भिडियो तपाईँले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि तपाईँले एड गर्नुहोस्। एड गरिसकेपछि सबैभन्दा सुरुमा हामीले फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नुहोस्। भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि थोरै साइडमा सार्नुहोस्, एडिटमा जानुहोस्, रोटेट गर्नुहोस् है। यति गरिसकेपछि तपाईँले फेरि लास्टमा आउनुपर्ने छ। लास्टमा चाहिँ वाटरमार्क रहन्छ है, यसमा गएर डिलिट गर्नुहोस्। यति गरिसकेपछि तपाईँले फेरि रिसेभ गर्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईँले फेरि माथिको अप्सनमा क्लिक गर्नुहोस् र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। र यदि तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो भिडियोलाई पनि लाइक गरेर सपोर्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला।